नमस्कार, टू दी पॉइंटमा स्वागत छ, म राजीव खत्री। यति बेला नेपाली राजनीतिमा गजबको दृश्य देखिन्छ। कङ्ग्रेसको निशानामा रासपा र रवि, एमालेको निशानामा रासपा र रवि, माओवादीको निशानामा रासपा र रवि, जनमोर्चाको निशानामा रासपा र रवि, राप्रपाको निशानामा रासपा र रवि, पुराना मधेसवादी दलको निशानामा रासपा र रवि, देशका सबै राजनीतिक शक्तिहरूको निशानामा किन छन् रासपा र रवि? किनकि डर जसको हुन्छ, चर्चा त्यसको हुन्छ। सहकारीको विषयमा रासपा सभापति रवि लामिछानेमाथि प्रश्न उठाइएका छन्। सत्य यो पनि हो, आर्जु राणाहरू जसरी रवि प्रश्नबाट भागिरहेका देखिँदैनन्, प्रतिक्रिया दिइरहेका छन्, पत्रकार सम्मेलन नै गरेर दिएका छन्, सवाल जवाब चलिरहेको छ, पटक पटक नयाँ आरोप आउँछ, जवाब आउँछ, अनि फेरि अर्को नयाँ कुरा आउँछ, फेरि अर्को जवाब, यही चक्र चलेको छ। फलानु नेताले भनिसके त भन्दैमा जनताले, समाजले पत्याउँदैन। ढिस्कानो मिडिया वा पत्रकारले लेखे वा बोले भन्दैमा पनि समाजले पत्याउँदैन। नेता र मिडियामाथि नै आम मानिसको आशंका छ। रविले केही समय अगाडि संसदमा नै राज्यका विभिन्न संयन्त्रहरूले विश्वास गुमाएका कारण तिनले गरेका छानबिन र अनुसन्धान मात्रै भर नपरी संसदीय छानबिन विशेष समिति बनाउनु पर्ने भनेका थिए। नेपालको धरातलीय यथार्थ पनि त्यही नै हो, तर दुर्भाग्य रवि आफै यसबाट भागे। संसदीय छानबिनको कुरा अहिले अर्को दलले उठाउँदा त्यो आफू विरुद्ध जस्तो रवि र उनको समर्थकलाई भएको छ, तर अन्तरिय हेर्ने हो भने त्यो मुद्दा रविकै थियो। एकपटक विगतमा रविले संसदमा आफैले बोलेको आफैले सुनुन्। अस्ति स्वर्गीय उज्जवल थापाहरूले निर्माण गरेको वैकल्पिक शक्तिलाई हिजो रविन्द्र मिश्रहरूले छिन्न भिन्न बनाइदिए। आज थोरै भए पनि फेरि वैकल्पिक राजनीतिले जनतामा आशाको सञ्चार गराएको छ, तर सहकारीको साना साना चिरकोटले हिर्काउँदा जनतामा निराश छाउने हो कि भन्ने डर उब्जिएको छ। संसदीय छानबिन भन्छन् कि, उच्च स्तरीय अनुसन्धान आयोग बनाउने भन्छन् कि, बैङ्क खाता हेर्छौँ भन्छन् कि, के बनाऊ भन्छन्? पुराना दलहरूले बनाउन दिनुहोस् रवि लामिछानेज्यू, देखाइदिनुहोस् जस्तो कसीमा जाँचिनु पर्ने हो, जाँचिन तयार हुनुहोस्, यो कुरा सकिदिनुहोस्, अनि सोध्नुहोस् तिमीहरूमा हामी जस्तो हिम्मत छ छानबिन र जाँचमा उभिने? त्यसपछि छुटिन्छ दुधको दुध पानीको पानी। डर जसको हुन्छ, चर्चा त्यसैको हुन्छ। अहिले पुराना पार्टी र तिनका कार्यकर्ताहरूलाई रविको डर छ। तिनीहरूलाई मात्र होइन, तिनीहरूसँग आन्द्रा गाँसिएका सारा नेटवर्क त्रसित छ। चर्चा हुन आवश्यक छ, रविको हुनुपर्छ। यति हो, रवि हतारमा आए तर सबको ढ्याङ्ग्रो बजाए, हतारमा फेरि केही कमजोरी पनि गरे तर पुरानाहरूलाई यो पहिलोचोटि यत्तिको टक्कर हो। अब रविले एकपटक उनीहरूले भने झैँ आफूले आफूलाई अडिट गरून्। फेरि एकपटक साहित्यकार मणि भट्टराईको त्यही शब्द सापट्टि लिन्छु। 2046 सालमा अनेक सपना देखिरहेको 32 वर्षको युवा अहिले 65 वर्षको भएर वृद्ध भत्ता खान तयार छ, ती पनि रविको खुट्टा तान्न खोज्दैछन्। तिनलाई के सिनियर सिटिजन भन्नु? 33 वर्षसम्म तिनले लगातार भोट दिएर जिताएका नेताहरूबाट देशले के पाए? उसले के बाँच्यो यो धरतीमा आएर? किन त्यो व्यक्ति अझै सुध्रिँदैन? किन अझै ऊ फोहोर मैलाकै पक्षमा जिन्दाबादको नारा लगाइरहन्छ? अनि कसरी सुध्रिन्छन् प्रचण्ड देउवा र ओलीहरू? अरू त के कुरा गर्नु, 2062-63 को जनआन्दोलन ताका 43 वर्षको मात्र भएको पारपा चुके गरेर जीवनमा अर्को सपना देखिरहेको दोस्रो विवाहको लागि तयार अर्धभैँसे पनि अहिले 60 वर्षको भइसकेको छ। उसको सपना पुरा भयो भएन थाहा छैन, तर परिवर्तन उसलाई पनि चाहिएको छैन। ऊ सत्तासीनहरूकै पक्षमा मुरली बजाइरहेको छ। रवि नै त हो यति समयपछि अलिकति टक्कर दिने, यो त सत्य हो नि। यो भएन त्यो भएन भन्ने धेरै 101 पत्रकार, सामाजिक अगुवा, देश विदेश बुझेका भनिएका पाण्डुहरू, राजनीतिक विश्लेषकहरू देखिए, तर तिनीहरूले सत्ताको विपक्षमा छुत्र मुख पार्ने बाहेक के काम गरे? किन विरुद्धमा छन् तिनीहरू नयाँ सम्भावनाको यति बेला? ए वैकल्पिक राजनीतिको खेदो खन्नेहरू हो तिमीहरू, कति सचेत नागरिक हौ! विधिको शासनप्रति तिमी त्यति धेरै चेतनशील थियौ भने किन मर्छन् ओछ्यानमै सत्याग्रहका पुजारीहरू? किन महाअभियोग खेप्छन् न्यायमूर्तिहरू? किन बडाहरूको विरुद्धमा लिँदैन सर्वसाधारणको उजुरी प्रहरी चौकीहरूमा? किन सुनिँदैन नागरिकका पीडा? किन बीच बाटोमै आगो लगाएर जल्न बाध्य छन् उनीहरू? विधिको कुरामा ठुल्ठुला स्वरले कराइरहने तिमीहरू किन यति विधि चिन्तित छौ रविको बारेमा? तर किन चिन्तित छैनौ आफ्नै छोराछोरीलाई विदेश पठाइरहँदा? किन आफ्नै बलात्कृत छोरीलाई बिर्सिदे छोरी, त्यसले बलात्कार गरेको कुरा त ठुलो मान्छे हो, त्योसँग लडेर उपाय छैन भनेर सम्झाइरहन्छौ? ऊ केही गर्छु भन्दैछ, गर्न देऊ न।
पुरानै हैजाको पक्षमा कति उभिन्छौ? ए लाज शरम हराएकाहरू हो, लाज पनि घिनाउने गरिब हो, यति साह्रो खेदो नखन। एउटा नेपालमै जन्मिएको नेपाली सन्तान देशको दुरावस्था देखेर विदेशमा आरामले निदाउन नसकेर देशको लागि केही गर्छु भनेर आएको छ, एउटा उत्साहको पछि यसरी हात धुएर नलाग। भोलि ऊ जस्तै कसैले पनि यो सपना देख्न छोड्छ। तिमीहरू यसरी सम्भावना देखिरहेका नयाँ पुस्ताको सपनाको हत्यारा नबन। पाप लाग्छ तिमीहरूलाई, पाप, तिम्रो पाप तिमीले नभोगे तिमीहरूको सन्तानले भोग्नुपर्छ। त्यो भनेको तिमीहरूले यस्तै कुकर्म गरिरहे तिमीहरूले समर्थन गरेका नालायकहरू र तिमीहरूले स्थापित गरेका क्रोनिक डिजिज जस्ता भएर देशमा रहेका अन्याय, अत्याचार र विकृतिको विरुद्धमा लड्न ऊ सहीद हुन तयार भएर सडकमा निस्कनु पर्नेछ। अरूले पनि त अपराध गरेका छन् नि, यसलाई मात्र कारवाही गर्ने? अरूको अपराध अपराध होइन भनेर यसको अपराध पनि अपराध होइन रविलाई शासन गर्न देऊ नत्र आगो बल्छ भन्ने तर्कको पक्षमा म पनि होइन। रविले गलत गरेका छन् भने कारवाही र अरूलाई पनि कारवाही हुनुपर्छ भनेको आफू पनि केही नगर्ने, एउटा सर्वप्रिय जनप्रतिनिधिले केही गर्छु भन्दा पनि गर्न नदिने ती मन्त्रालय र तिनीहरूले ओगटेर बसेका पुराना पार्टीहरूले कसरी देश बनाउला? कोही मान्छे आजीवन कुनै पार्टीको दास भएर मर्न मात्र किन जन्मिन्छ र? यो डिजिटल युग हो, भ्रष्टाचारी अहङ्कारी दम्भी लोभी पापीहरूलाई जनताले काँधमा बोकेर कति हिँड्ने? 32 वर्षको उमेरदेखि अनेक सपना देखेर पार्टीको भरिया भएको युवा आज वृद्ध भत्ता थाप्ने लाइनमा छ, उसले के पायो, देशले के पायो? अझै पनि किन तिनीहरूलाई नै मत दिइरहन्छन् त जनता? हुन्छ नि परिवर्तन मन किन हुँदैन? मान्छे हुन्, पार्टीको पुत्ला होइन। देशको प्रधानमन्त्री भइसकेका बाबुराम भट्टराईले अर्का प्रधानमन्त्री भइसकेका प्रचण्डले लडाकु व्यवस्थापनमा 9 अर्ब भ्रष्टाचार गरेको र आवश्यक परे त्यसको प्रमाण आफूसँग भएको बताएका थिए। प्रमाण छ भने पनि अख्तियारले त्यो प्रमाण मागेको र कारवाही गरेको कहीँ कतै सुनिएन। देशमा कसैले नैतिकता नदेखाए भयो, कसैले जवाबदेही हुन परेन, कसैले कारवाही भोग्न परेन। मुखमा जे आयो बोले भयो, मिले महत्त्वमा जति खान मन लाग्यो खाए भयो। घरि प्रचण्ड र ओली मिलेर, घरि देउवा र प्रचण्ड मिलेर यिनीहरूले देश अरूको पनि हो र जस्तो बनाएका छन्। यो हरेक नेपालीलाई थाहा छ, यो रवि लामिछानेहरूलाई औँलो ठडियाइरहने सबै पार्टीका कार्यकर्ताहरूलाई थाहा छ, तर ती मौन छन् यसकारण कि उनीहरू त्यसैमा बानी परेका छन्, त्यो उनीहरूलाई सामान्य भइसकेको छ र ती खान लाउन पुग्ने पार्टी पोषित र सुरक्षित छन्। दर्शकवृन्द, काठमाडौँका मेयर बालेन्द्र, धरानका मेयर हर्क साम्पाङको जस्तो काम गर्ने हुटहुटी भएको मान्छे देशलाई चाहिएको छ, तर उनीहरूको पनि केन्द्र सरकारबाट उनीहरूले सहयोग पाइरहेका छैनन्, किनकि एउटा स्वतन्त्र मेयर सफल हुन नदिनुमा पार्टीहरूको आफ्नो जित सम्झन्छन् ताकि अर्को पटक आफूले जित्न सकियोस् र भ्रष्टाचार गर्न पाइयोस्। हो, देशमा वर्षौँ वर्षको निर्मम व्यतिति भोगेकाहरू निर्मम भएर रविको पक्षमा उभिएका छन्। फेरि पनि भन्छु, हिजो रविले ढाका कुमारलाई पार्टीबाट निष्कासन गरेर नेपाली राजनीतिमा देखा परेको भ्रष्टहरूलाई गरिने पार्टी संरक्षण र दण्डहीनताको कालो परम्परा तोडेका थिए। आज रविलाई सहकारी अपचलनको तथ्यले डामेको छैन, तर तर्कले खेदेको छ। फन्टुस तर्क भए पनि रविले आफूलाई तथ्य र तथ्याङ्कले अडिट गरून्। केही छैन, रासपाले लच्छार पाटो लाएन भने पनि अर्को शक्ति उदाउनु पर्छ, तर कङ्ग्रेस, माओवादी र एमालेबाट देश बन्दैन, बन्दै बन्दैन। यो विगत 34 वर्षको इतिहासले भन्छ। यिनीहरू भित्रका राम्रा मान्छेहरू काम लाग्न सक्छन्। एमाले र माओवादीमा त युवा पुस्ता अर्थात् गतिलो दोस्रो पुस्ताको खडेरी नै छ, तर कङ्ग्रेसमा धेरैका आशा भएर पनि गगन र विश्वप्रकाश परम्परा तोड्न नसक्ने एक परम्परा नै भए। भलै उनीहरू अन्य कुरामा जतिसुकै क्षमतावान हुन्, तर पालो कुरेर बस्नेमा पर्ने इमान्दार कार्यकर्ता भएकाले उनीहरू जहाँ छन् त्यहीँ ठिक छ। गगन र विश्वप्रकाशहरू व्यक्तित्व कलामा भाग लिने खाले मात्र परे, पार्टीभित्रको निरङ्कुशता तोड्न नसक्ने या भनौँ आफ्नै पार्टीभित्र परिवर्तन ल्याउन नसक्नेले देशमा कहिले परिवर्तन देला भनेर आश गर्नु रविको जति खिल्ली उडाए पनि गगन र विश्वप्रकाशले पार्टी काङ्ग्रेसलाई योगदान दिए होलान्, तर नेपाली आम नागरिकलाई रविले जसरी केही गर्न सकेनन् भन्ने उत्साह दिन सकेका छैनन्। सञ्चार कर्ममा रहँदा तत्कालीन सरकारको समानान्तर जस्तै भएर आम मानिसका पीडालाई सर्वहाराको नेता जस्तै महसुस हुने गरी काम गरेकैले रवि 5 महिनामै मिराकल जस्तै गरेर त्यति धेरै सिट जित्न सफल भएका हुन्। विश्वप्रकाश त भर्खर बिचरा सांसद जितेका छन्। गगन यति समय राजनीति गर्दा झिलिक्क स्वास्थ्य मन्त्री भए, यसर्थ गगन र विश्वप्रकाशले रविलाई राजनीति गर्न सिकाउनु पर्छ जस्तो लाग्दैन। उनीहरूले
अर्थी उपदेश दिनुपर्छ जस्तो पनि लाग्दैन। गगन जस्तो मान्छेले अझै पनि तथ्य बिनाको तर्क राखेर सहकारीको कुरा उठाएर भ्रमपूर्ण राजनीति गर्नु लज्जास्पद विषय हो। उनको पराजित मानसिकता आत्तिएको अभिव्यक्ति हो। केही नपाएर बालकले रिसले ढुङ्गा झिर्का त्यस्तै गरी गिटी ढुङ्गाले जे जे पाउँछ टिपेर हाने जस्तो। बाँकी रवि कतिन्जेल टिक्छन्, उनले कति सफल काम गर्छन् त्यो हेर्दै जाउँला र त्यसमा पछि विश्लेषण गरौँला। अहिले नै उनीमाथि नकारात्मक किसिमका अनुमानका गोटी लगाउने काम चाहिँ मैले अहिले गरिनँ, समय बर्बाद गरिनँ। काम गरेर देखाए भने आपत्ति किन र देखाएनन् भने आफै सकिन्छन्, मिसन 84 भ्रम सकिन्छ। काम साँच्चै गरेर देखायो भने मिसन 84 सुरु भएको मानौ न त्यति बेला। यहाँ एक थरी झोलेहरूको प्रतिक्रिया आउन सक्छ, रविलाई भगवान् बनाइ छैन भनेर। मैले रविलाई यहाँ भगवान् बनाएको होइन, रवि निराशा नै निराशा बीचको एउटा झिनो आशा हो, सम्भावना हो, सम्भावनालाई सबैले प्रेम गर्छ भएको यही हो। राक्षसी हृदय भएकालाई रवि भगवान् जस्तो लाग्यो होला, तर के गर्नु, खाली रवि भगवान् हो, भगवान् रवि हो भनिरहन्छन्, भगवान् नै हो कि भनेर त्रसित छन् दानव हृदयहरू। रवि भगवान् होइन तर ऊ दानवे प्रवृत्तिको विरुद्ध लड्छु भन्छन्, त्यसैले उनीमाथि थोरै यति अपेक्षा गरेको। दर्शकवृन्द, टु दि पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, सत्ता सहकार्य कहिलेसम्म टिक्ला यो विषय पछिल्लो समय राजनीतिक रूपमा गफिसको विषय बनिरहेको छ। प्रचण्ड नेतृत्वको सरकारले पुरा कार्यकाल समय व्यतीत गर्ला, प्रचण्ड आफै पनि अलमलमै देखिन्छन्, तर सत्ता समीकरणको रक्षा गर्ने मामलामा एमाले भूमिका खेल्नुपर्ने गरी अग्रसरता लिएको देखिए पनि प्रमुख प्रतिपक्ष भने सत्ता सहकार्य लामो समय नजाने भन्दै फेरि सत्तामा जाने पालो कुरिरहेको छ। संसदीय प्रणालीमा सरकारलाई पहिलो प्राथमिकतामा राख्ने गरिन्छ, तर प्रतिपक्ष बेन्च पनि उत्तिकै महत्त्वपूर्ण हुने भनिन्छ। यस्तोमा सत्ताबाट भर्खरै प्रतिपक्षमा पुगेको कङ्ग्रेस सत्ता समीकरण कहिलेसम्म भत्किन्छ भन्नेमै केन्द्रित बनिरहेको देखिन्छ। कङ्ग्रेसको मूल नेतृत्व नै सत्ताको छटपटी सार्वजनिक रूपमा देखाउन थालेपछि कङ्ग्रेस प्रतिपक्षमा बस्न कति पनि राजी छैन भन्ने सङ्केत गइरहेको छ। जनताका थुप्रै मुद्दा ओझेलमा छन्, तर कङ्ग्रेसलाई भने सत्ता समीकरण कहिलेसम्म जान्छ भन्ने भविष्यवाणी गर्नमै फुर्सद छैन। हेरौँ यो रिपोर्ट। पछिल्लो समय सत्ता गठबन्धनमा खटपट आइरहेको छ। विशेषतः प्रदेश सरकारको गठन र उपनिर्वाचनको विषयका कारण सत्ता गठबन्धनमा समस्या आइरहेको प्रश्न छ। प्रदेश सरकार गठनको सम्बन्धमा सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले च्याखे थाप्दा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार सङ्कटतर्फ धकेलिन खोजिरहेको छ, तर सत्तारूढ दलका शीर्ष नेताहरूले यसको समाधान गर्ने प्रयास गरिरहेका छन्। नेकपा यसका अध्यक्ष माधवले गठबन्धनमा विद्रोहको प्रयास गरेपछि शीर्ष दलहरू आत्तिएका छन्। मंगलबार नै गृह जिल्ला झापा हुँदै इलाममा सम्बोधन गर्न गएका एमाले अध्यक्ष केपी शर्मा ओली बिहिबार 81 सिंहदरबार पुगे। बिहिबार काठमाडौँ फर्किएका ओली त्रिभुवन विमानस्थलबाट सिधै सिंहदरबार पुगेका थिए। लगतै प्रधानमन्त्री प्रचण्ड, अध्यक्ष ओली र रासपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने बीच छलफल भयो। उक्त बैठकमा माधव नेपाल र सत्ता संकटको विषयमा छलफल भएको अनुमान गरिए पनि रासपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले भने समसामयिक विषयमा मात्रै छलफल भएको दावी गरे। शीर्ष नेताहरू बीच त निरन्तर छलफल त भइ नै रहन्छ नि, यो त एकदम निरन्तरको प्रक्रिया मात्रै हो, त्यस्तो कुनै एजेन्डा विशेषमा हामी बसेका कसरी जाने के गरी जाने जस्तो लगानी सम्मेलनका कुराहरू छन्, अन्य राजनीतिक विषयवस्तुहरू छन्, यसलाई समीक्षा त गर्नु पऱ्यो नि कोलिसन दलहरू बिच भएर। हामी यहीँ भएको क्याबिनेट बैठक थियो, म यहीँ थिएँ, अनि पूर्व प्रधानमन्त्री ओलीजी आउनुभयो, आइसकेपछि बसेको सामान्य छलफलमा छ। तर प्रदेश सरकार गठन, उपनिर्वाचन र गृहमन्त्री रविको सहकारी ठगी प्रकरणले सत्ता गठबन्धनमा केही समस्या परेको चर्चा हुँदै आएको छ। यही चर्चाका बीचमा सत्तारूढ दल नेकपा यसले वैकल्पिक गठबन्धनदेखि प्रदेशमा समेत विद्रोह गरेको तथ्यगत यथार्थता छ। यति बेला अध्यक्ष माधव कुमार नेपालले संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेससँग लगातार संवाद गरिरहेका छन्। बुधबार साँझ मात्रै माधव नेपाल र कंग्रेस सभापति शेरबहादुर देउवाबीच वैकल्पिक गठबन्धन बनाउने विषयमा सहमति भएको खबरहरू बाहिरिएका थिए। तर यही बीचमा नेकपा यसबाट मुख्यमन्त्री बनेका दीर्घबहादुर सोडारीलाई समर्थन नगर्ने संकेत गरेको थियो।
तर यही बीचमा सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नेकपा यसले पाएको छ। यसअघि नेकपा एमाले नेकपा यसबाट मुख्यमन्त्री बनेका दीर्घबहादुर सोडारीलाई समर्थन नगर्ने संकेत गरेको थियो। यद्यपि अन्तिममा एमाले सोडारीलाई मुख्यमन्त्रीमा सहयोग गरेको छ। उक्त विषयमा एमालेबाट भने अर्को पात्र खोज्ने प्रयास भएको तर समर्थन नै नगर्ने विषय नउठेको गृहमन्त्री रविले खुलाएका छन्। समझदारीमा एउटा सहमतिमा गइसकेको कुरामा कहिलेकाहीँ केही भनौँ न पात्रहरूका विषयलाई लिएर अथवा समीकरण प्रदेशमा व्यक्ति उहाँभन्दा फर्को मान्ने हो कि भन्ने विषयमा भएका छलफलहरू हुन् तब त्यहाँ फेरि प्रदेशमा हाम्रो सहभागिता नभएको हुनाले त्यहाँ मेरो त्यति धेरै मत त रहेन। तर खालि त्यो प्रदेश केन्द्रको कारणले प्रदेशमा भएका त हामीले देखिरहेका छौँ। प्रदेशमा भएर यता केही हुन्छ कि भन्ने जुन कुरा छ त्यसमा छैन, त्यस्तो कुनै पनि चिज छैन। त्यो सामान्य ढङ्गले हुने छलफलहरू हुन्, त्यो छलफलको क्रममा कहिलेकाहीँ निर्णयहरू हुने अलिकति ढिला भइरहेको हुन्छ। फेरि त्यसमाथि अब यो इलामको चुनावले गर्दाखेरि कयौँ शीर्ष नेताहरू पनि व्यस्त भएको कारणले गर्दाखेरि पनि हो। तर त्यस्तो कुनै त्यो असमझदारी अथवा त्यस्तो कुनै अप्ठ्यारो परिस्थिति भन्ने कुरा त्यसको कुनै आकलनका लागि बसिएको होइन। यसअघि सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी र रञ्जिता श्रेष्ठ पक्षका दुई सांसदहरूले मुख्यमन्त्री दावी गर्दा सरकार अप्ठ्यारोमा पर्ने आकलन गरिएको थियो। तर प्रधानमन्त्री प्रचण्डले नेकपा यसका नेताहरूलाई भेटेर मुख्यमन्त्री दिने सहमति गरेका थिए। सोही अनुसार नाउपा रञ्जिता पक्ष ब्याक भयो तर नाउपाकै रेशम पक्षले भने सुडारीले अहिलेसम्म समर्थन गरेको छैन। माधव र देउबाको प्लान। पटक पटक सहमति भएर पनि प्रधानमन्त्री बन्न नपाएका माधव नेपाल र कंग्रेस सभापति शेरबहादुर देउबाबीच वैकल्पिक गठबन्धन बनाउने सहमति भएको विषय अहिले चर्चामा छ। प्रचण्डपछि यही कार्यकालमा उनीहरू पालो पालो प्रधानमन्त्री बन्ने समझदारी थियो तर प्रधानमन्त्री प्रचण्डले उक्त सहमति लत्याइदिए। यही बदला लिन माधव र देउबाले वैकल्पिक गठबन्धन बनाउने प्रयत्न गरिरहेका छन्। एमाले रासपा सहितको वर्तमान गठबन्धनमा पनि प्रधानमन्त्री बन्न माधवले सम्झौता गर्ने प्रयास गरेका थिए तर ओलीले कुनै प्रकारको कागजी समझदारी हुन नसक्ने भनेपछि माधव अझ बिच्किएका थिए। माधव र देउबाले चाहेको सम्भावित समीकरण। वर्तमान संसदको संख्या अनुसार सरकार निर्माणका लागि 138 सदस्यको समर्थन चाहिन्छ। यसमा नेकपा यस र जसपा निर्णायक मानिन्छन्। उनीहरूलाई आफ्नो कित्तामा तान्ने र अन्य प्रतिपक्षी दलहरूलाई मिलाएर नयाँ सरकार बनाउने देउबाको दाउ छ, जसमा नेपाली कंग्रेस 88, राप्रपा 14, जसपा 12, नेकपा यस 10, जनमत 6, लोसपा 4, नागरिक उन्मुक्ति 4, राष्ट्रिय जनमोर्चा 1 र यसका अलावा स्वतन्त्रहरूलाई पनि हातमा लिने कंग्रेसको रणनीति छ। यही समीकरण हेरेर माधव नेपालले समेत सत्ता गठबन्धनमा सशक्त बार्गेनिङ गरिरहेका हुन्। यसका अलावा जसपाले पनि आफ्नो अङ्कगणितलाई नियालिरहेको छ। यसअघि सरकारमा सहभागी हुनु पहिले जसपा र नेकपा यसले एकअर्कामा छलफल गरेका थिए। यही आधारले पनि देउबा र माधव वैकल्पिक गठबन्धनका लागि हौसिएका हुन्। दर्शकवृन्द, नेपाली कङ्ग्रेसले सत्ता समीकरणको भविष्यवाणी गर्न थाले पनि एमाले शीर्ष नेतृत्व भने सत्ता समीकरणको बचाउमा लाग्नु आफ्नो पार्टीको दायित्व रहेको बताइरहेको छ। एमाले शीर्ष नेतृत्वले सत्ता समीकरणको जगेडा गर्नुपर्ने विषयदेखि प्रधानमन्त्री प्रचण्डले राम्रो काम गरे निरन्तरता पाउने भन्दै आश्वासन दिइरहेको देखिन्छ। सत्ता समीकरण जोगाउनु पर्ने कार्यबाट ठुलो पार्टीको हैसियतमा एमाले भूमिका खेल्नुपर्ने भनिए पनि कङ्ग्रेस पनि निरन्तर संवादमा रहेकाले प्रधानमन्त्री प्रचण्ड झस्किएको देखिन्छ। बालुवाटारमा हुने प्राय ब्रिफिङमा प्रचण्डले सत्ता जुन दिन पनि अन्तिम हुनसक्ने भन्दै निर्धक्क काम गर्न स्थिति बन्न नसकेको दावी गरिरहेका छन्। एमालेसँगको सत्ता सहकार्यमा सहकारी प्रकरणले प्रधानमन्त्रीलाई टाउको दुखाइ बनिरहेको छ। यही कारण पनि हुनसक्छ उनले 14 महिनामा 3 पटक विश्वासको मत लिनु विडम्बनापूर्ण तर्क भएको गर्न थालेका छन्। हेरौँ यो रिपोर्ट पनि। नेपाली काङ्ग्रेसले एमालेसँग सत्ता सहकारीका लागि आह्वान गरिरहेको छ तर एमाले काङ्ग्रेससँग तत्काल सहकारी गर्ने मुडमा छैन। संसदको अङ्कगणितका कारण साना दलहरू अस्थिरताको कारक बनिरहेका छन्। यो चुनौतीलाई पछ्याउँदै स्थिरता कायम गर्नका लागि काङ्ग्रेस एमाले सहकारीको चर्चा चुलिएको छ। ससाना दलहरूलाई पाखा लगाउने संसदको पहिलो दल नेपाली काङ्ग्रेस र दोस्रो दल नेकपा एमाले मिलेर सरकार बनाउँदा स्थायित्व हुन्छ भन्ने विश्लेषणहरू पनि हुँदै आएका छन्। माओवादीबाट धोका पाएपछि नेपाली काङ्ग्रेसको होमवर्क यसैमा केन्द्रित छ। पहिलो र दोस्रो ठूलो दल तेस्रो दललाई सत्ताको नेतृत्व सुम्पिएर 1.5 वर्षदेखि सहयोगी भूमिकामा छन्। सम्भवतः यही कुराले पनि काङ्ग्रेसलाई बढी नै पोलिरहेको छ। सत्तामा छँदासम्म काङ्ग्रेसलाई यो कुराले खासै बिझाएको थिएन। पार्टी सभापति शेरबहादुर देउवा रोल क्रममा प्रधानमन्त्री बन्ने लाइनमा थिए। गठबन्धन अप्रत्याशित रूपमा बीचमै भत्किएला भन्ने सोच्दा पनि नसोचेका कारण आफू प्रधानमन्त्री बन्नेमा देउवा ढुक्क थिए। त्यसैले पनि भित्रभित्रै भइरहेका षड्यन्त्रका गन्धहरूलाई उनले नजर अन्दाज गर्दै आइरहेका थिए।
तर 81 माओवादीले काँग्रेसलाई लत्याएर एमालेसँग काँध जोडेपछि भने माहौल अर्कै बन्यो। काँग्रेस देखाएर एमाले थर्काउने र एमाले देखाएर काँग्रेस तर्साउने खेल खेलिरहेका प्रचण्डले काँग्रेसलाई सत्ता च्युत गराएर एमालेको काँध चढेर पुनः आफूलाई थप मजबुत बनाए। तर प्रचण्डको यो कलाबाट एमाले पनि दिक्क चाहिँ बनिसकेको छ। सम्भवत यही कारण पनि हुनुपर्छ, अन्य वामपन्थी दलहरू एकताको रटान लगाइरहँदा एमाले यस्तै वास्ता गरेको छैन। एमाले अध्यक्ष ओलीले समेत वामपन्थी एकता वा अन्य कुनै पनि नाममा गरिने राजनीतिक शक्तिहरू बीचको ध्रुवीकरण उचित नहुने प्रतिक्रिया दिइसकेका छन्। शनिबार र आइतबार गरी दुई दिनका लागि आयोजित पार्टीको परिषद बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै उनले समाजवादी एकता वा वामपन्थी ध्रुवीकरण उचित नहुने टिप्पणी गरे। त्यसै गरी राज संस्था विरुद्ध पनि खरो टिप्पणी गर्दै आएका ओलीले परिषद बैठकमा पनि यही कुरा दोहोर्याए। आजको लोकतान्त्रिक युगमा पनि जन्मजात श्रेष्ठताको सामन्ती मान्यतालाई बोक्ने र आफ्नै अयोग्यता असफलता र कर्मका कारण जनताबाट विस्थापित राजतन्त्रलाई फर्काउन खोज्ने प्रयास सफल हुने कुनै सम्भावना छैन। यसमा हामी ढुक्क भए हुन्छ, यो इतिहासको चक्र पछाडि फर्किनेवाला छैन। लोकतान्त्रिक गणतन्त्रको प्रणाली सञ्चालनमा समस्या देखिएका हुन सक्छन्। संविधानले परिकल्पना गरेको न्यायपूर्ण क्षमतामूलक लोकतान्त्रिक र समृद्ध समाजको निर्माणमा विलम्ब भइरहेको हुनसक्छ। तर यस समस्याको विकल्प निरङ्कुश सामन्ती व्यवस्थाको पुनर्स्थापना हुनै सक्दैन। सामाजिक असन्तुष्टिहरूको लाभ यस्ता पक्षले उठाउन नपाउन् भन्ने कुरामा सजग रहँदै त्यसलाई सम्बोधन गर्न हामी विशेष संवेदनशील रहनुपर्छ। प्रतिकूल राजनीतिक शक्ति सन्तुलनका बीचमा पनि सकारात्मक शक्तिहरूलाई गोलबन्द गर्दै स्थायित्वका लागि प्रयास गर्नु, राष्ट्रियतामा आघात पुग्ने सम्भावनाप्रति चनाखो रहनु तथा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई अगाडि बढाउन पार्टीले प्रभावकारी भूमिका खेल्नु जरुरी छ। सम्भवत यही कारण पनि ओलीको दृष्टिकोण यही गठबन्धनलाई निरन्तरता दिइरहने भन्दा पनि उपयुक्त विकल्प खोज्ने रहेका बुझ्न सकिन्छ। यसमा काङ्ग्रेस नेताहरूको सक्रियतालाई पनि आधार मान्न सकिन्छ। देउवाले एमालेसँगको दूरी कम गर्न आफ्ना विश्वास पात्रहरूलाई खटाइरहेका छन्। ओलीसँगको निकट सम्बन्ध भएकै कारण देउवाले पार्टीभित्र आफ्नो कट्टर विरोधी हुँदाहुँदै पनि डाक्टर शेखर कोइरालालाई समेत ओली मनाउने जिम्मा दिए। करिब एक महिना अघि डाक्टर कोइरालाले पनि एमाले काङ्ग्रेस मिल्नु अहिलेको आवश्यकता रहेको प्रतिक्रिया विराटनगरमा दिएका थिए। विराटनगरमै दिएका जस्ता अभिव्यक्ति उनले त्यसपछि पनि दोहोर्याइसकेका छन्। के छ छ महिनामा एक एक वर्षमा गठबन्धनहरू टुट्ने भत्किने फेरि बन्ने गर्न थाल्यो भने देशको विकास हामीहरूले कहिले गर्ने? केन्द्रमा त हुने भयो भयो, अब सातैवटा प्रदेशमा हुँदैछ। भोलि यही प्रदेश बागमती प्रदेशदेखि सुरु हुन्छ र सातै प्रदेशमा तलमाथि भइरहन्छ। फेरि अर्को गठबन्धन बन्छ केही दिनपछि, केही महिनापछि पक्कै बन्छ। किन हामी विपक्षमा छौँ, हामी कोसिस गरिरहेका हुन्छौँ सत्तामा जानलाई, त्यो स्वाभाविक हो। त्यो यसरी देश अगाडि बढ्न सक्दैन। एमालेलाई सहकारीको प्रस्ताव राख्नेमा अरू काङ्ग्रेस नेताहरू पनि छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले पनि वैशाख 4 गते समुदायमा काङ्ग्रेस अभियान अन्तर्गत हुलाकी राजमार्ग केन्द्रीय संवाद यात्राका क्रममा कञ्चनपुरको बेल्लौरीमा सार्वजनिक रूपमै एमालेलाई सहकारीको प्रस्ताव राखे। देशका महत्वपूर्ण विषयहरूलाई सम्बोधन गर्न समेत एमाले काङ्ग्रेस सहकारी आवश्यक रहेको महामन्त्री थापाले बताए। शनिबार चुनावी प्रचार प्रसारका लागि इलाम पुगेका महामन्त्री थापाले एमालेसँगको सहकारी अघि बढेको संकेत गर्दै वर्तमान सत्ता गठबन्धन माघ महिनासम्ममा भत्किसक्ने दावी गरे। अहिले बनेको गठबन्धन 2081 माघ कट्न समेत मुस्किल रहेको दावी गर्दै उनले यो गठबन्धनलाई विदाई गर्ने बेला भइसकेको बताए। दुई हजार 81 सालको वैशाख 8 गते हो आज। अहिले भनेको गठबन्धनले 2081 सालको माग कटाएछ भने तपाईँहरूको बिचमा फेरि जवाफ दिन आउँछु। मैले केवल यो सन्दर्भ मात्र भनेको, चुनावको अगाडि गठबन्धन जनतालाई धोका हो, चुनावको अगाडिको गठबन्धन बेइमानी हो, चुनावको अगाडिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो,
चुनावको अगाडिको गठबन्धन मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अगाडि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन, अब हामीले बाई बाई गर्ने बेला आएको छ। चुनाव अगाडिको गठबन्धनले हाम्रो राजनीतिलाई विकृत बनाएको छ। नेपाली काङ्ग्रेसका नेताहरूले सार्वजनिक रूपमै सहकारीका लागि अपिल गर्दै आए पनि एमाले नयाँ समीकरणका लागि उत्साहित नभएको जस्तो सन्देश दिइरहेको छ। बरु वर्तमान गठबन्धनमै जवाब दिइरहेको जवाफ अध्यक्ष ओली सहित अन्य नेताहरूले प्रतिक्रिया दिइरहेका छन्। अहिले काङ्ग्रेस प्रतिपक्षमा हुँदा जस्तो गरिरहेको छ, एमाले प्रतिपक्षमा हुँदा पनि काङ्ग्रेससँग पटक पटक नजिक हुन खोजिरहेको थियो, तर त्यति बेला काङ्ग्रेसले एमालेलाई वास्ता गरेको थिएन। अहम्ता देखाउन र प्रतिशोध लिन माहिर एमाले अध्यक्ष ओली केही समय काङ्ग्रेसलाई गलाएर मात्रै नयाँ पाइला चाल्छन् भन्ने विश्लेषण पनि राजनीतिक वृत्तमा हुने गरेको छ। दर्शकवृन्द, निर्वाचनमा नयाँ प्रतिनिधिका रूपमा उदाय गृहमन्त्री बनेका रवि लामिछाने र मेयर बालेनको नीति कार्यान्वयनमा समानता देखिन थालेको छ। केही दिन अघि मात्रै गृहमन्त्री रवि लामिछानेले पनि माइतीघर लगायतका क्षेत्रमा गरिएको निषेधित क्षेत्र खुल्ला गर्दै सार्वजनिक सम्पत्ति तोडफोड भए प्रदर्शनकारी तथा सम्बन्धित दललाई नै खर्च बेहोर्न लगाउने निर्णय गरेका थिए। उता मेयर बालेन पनि सार्वजनिक सम्पत्ति तोडफोड र अराजक प्रवृत्तिप्रति निर्मम बन्ने रणनीति लिएको देखिन्छ। यसले अनाहकमा सार्वजनिक सम्पत्तिको क्षति गराउने र उच्छृङ्खल गतिविधि गर्ने पात्रलाई समेत सचेत गराउन सहयोग गरेको देखिन्छ। पुराना दल र तिनका नेताहरूको कार्यशैलीबाट दिगदार भइरहेको बखत नयाँ प्रतिनिधिहरूबाट यस्ता उदाहरणले कार्य हुँदा जनतामा केही आशा पलाउन थालेको छ। हेरौँ यो रिपोर्ट। मुलुकमा नयाँ र फरक नेतृत्वको उच्च माग भइरहेको छ। पुराना नेतृत्वबाट वाक्क दिक्क भइसकेका जनताहरूले जनमत मार्फत पनि नयाँ नेतृत्व चुन्ने प्रयत्न गरिरहेका छन्। प्रयोग भइसकेका दलहरूले मुलुक नै सङ्कटमा परिसकेको निष्कर्षमा पुगेका जनताले स्थानीय तहको निर्वाचनमा केही हदसम्म मत बदले। फलस्वरूप केही स्थानमा नयाँ नेतृत्वको उदय भयो। त्यस्तै प्रतिनिधि सभाको निर्वाचनमा पनि नयाँ दलहरूलाई जनताले प्रशय दिएका छन्। त्यसैको परिणामस्वरूप संसदमा पनि नयाँ दलहरू स्थापित हुने चरणमा छन्। जनताले केही हदसम्म बदलेको मतकै कारण स्थानीय प्रतिनिधिका रूपमा बालिन शाह तथा केन्द्रमा रवि लामिछाने जस्ता पात्रहरूको उदय भयो। यसरी नयाँ रूपमा उदय भएका प्रतिनिधिहरूले कानून कार्यान्वयन गराउन लागि परिरहेका छन्, जसले व्यवस्था र पद्धतिलाई ठिक ठाउँमा ल्याउन टेवा पुगिरहेको छ। काठमाडौँ महानगरका मेयर बालेन निर्वाचित भए लगत्तै चर्चामा मात्रै छैनन्, उनी लोकप्रिय पनि भइसकेका छन्। बालेन आफ्नो कार्यशैली, निर्णय क्षमता र दूरदर्शिका कारण चर्चामा आइरहेका छन्। स्थानीय स्तरमा पूर्वाधार, शिक्षा तथा अन्य व्यवस्थापकीय कार्यको प्रतिफल दिन सफल बालेनले बेला बेला केन्द्रीय सरकारलाई समेत हलचल गराउने गरेका छन्। कहिलेकाहीँ विवादित अभिव्यक्ति समेत दिने गरेका बालेनले मन्त्री र प्रधानमन्त्रीलाई समेत सबक सिकाउन भ्याउँछन्। यद्यपि उनले महानगरमा गरेका विकास तथा नीति कार्यान्वयन गर्ने शैलीलाई भने जनताले रुचाइरहेका छन्। मेयर बालिन शाहले जनपक्षीय कार्य समेत गरिरहेको आम नागरिकहरूको बुझाइ छ। थिति र पद्धतिको कार्यान्वयनमा अग्रसर बालेनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई जरिवाना समेत तोकेका छन्। राप्रपाले चैत 27 गते भ्रिकुटी मण्डपमा सरकार विरुद्ध आन्दोलन गरेको थियो। सो आन्दोलनको क्रममा पुगेको क्षतिको भरपाई स्वरूप मेयर बालेनले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको नाममा 5,222 रुपियाँ 81 पैसा जरिवाना तोकेर बैंक दाखिला गर्न पत्र पठाएका हुन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 97 बमोजिम ट्राफिक आइल्याण्डमा पुगेको क्षतिको मर्मत गर्न 222 रुपियाँ 81 पैसा र आन्दोलनका क्रममा जताततै फोहोर गरेकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 दफा 39 क बमोजिम 5,000 रुपियाँ जरिवाना तोकिएको पत्रमा उल्लेख छ। रवि र बालिनको मिल्दो लय। निर्वाचनमा नयाँ प्रतिनिधिका रूपमा उदाएर गृहमन्त्री बनेका रवि लामिछाने र मेयर बालिनको नीति कार्यान्वयनमा समानता देखिएको छ। केही दिन अघि मात्रै गृहमन्त्री रवि लामिछानेले पनि माइतीघर लगायत क्षेत्रमा गरिएको निषेधित क्षेत्र खुला गर्दै सामाजिक सम्पत्ति तोडफोड भए प्रदर्शनकारी तथा सम्बन्धित दललाई नै खर्च बेहोराउने निर्णय गरेका थिए। विभिन्न मुद्दा र मागमा हुने आन्दोलनका क्रममा उश्रृङ्खल गतिविधि गरी सार्वजनिक सम्पत्ति तोडफोड र सुरक्षाकर्मी लक्षित आक्रमण गर्ने प्रवृत्ति विरुद्ध गृह मन्त्रालयले कडा नीति लिने जानकारी दिइसकेको छ। विचार र अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्ने भन्दै नेपालको संविधान र प्रचलित कानून प्रतिकूल नहुने गरी प्रदर्शन गर्न पाउने हकलाई सुनिश्चित गर्न तोकेका निषेधित क्षेत्रहरू पनि थपिँदै जाने मन्त्रालयले जनाएको थियो।
त्यस्तै शान्तिपूर्ण आन्दोलनप्रति सम्मान रहेको भन्दै गृहमन्त्री लामिछानेले यसलाई लोकतन्त्रको सौन्दर्य मानिने तर आन्दोलनका नाममा सार्वजनिक सम्पत्ति तोडफोड भए त्यसबाट भएको सार्वजनिक सम्पत्तिको क्षतिको भरपाईका लागि व्यक्ति संस्था वा राजनीतिक दललाई बिल पठाउन र सरकारी सरह उठाउने निर्णय समेत भएको गृहमन्त्री लामिछानेले बताएका थिए। यसरी गृहमन्त्री रवि र मेयर बालिन दुवैले सार्वजनिक सम्पत्ति तोडफोड र अराजक प्रवृत्तिप्रति निर्मम बन्ने रणनीति लिएको देखिन्छ। यसले अनाहकमा सार्वजनिक सम्पत्तिको क्षति गराउने र उशृङ्खल गतिविधि गर्ने पात्रलाई समेत सचेत गराउन सहयोग गरेको छ। पुराना दल र तिनका नेताहरूको कार्यशैलीबाट दिगदार भइरहेको बखत नयाँ प्रतिनिधिहरूबाट यस्ता उदाहरणीय कार्य हुँदा जनतामा केही आशा पलाउन थालेको छ। अबका दिनहरूमा पुरातन शैली र स्वार्थपनालाई त्यागेर नेताहरूले सार्वजनिक एवं सर्वपक्षीय हितका लागि यस्तै कार्यलाई निरन्तरता दिन आवश्यक छ। दर्शकवृन्द, शिक्षा क्षेत्रलाई राजनीतिक मुक्त बनाउन कसिएर लागेकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई सत्तारूढ दलहरूकै नेता तथा भातृ सङ्गठनहरूले चुनौती दिइरहेका छन्। शिक्षकहरू दलीय राजनीति र त्यस्ता सङ्गठनहरूमा आबद्ध हुन नपाउने भन्दै त्यसरी आबद्ध शिक्षकहरूलाई पदबाटै बर्खास्त गर्नेसम्मको कारवाही गर्ने गरी मन्त्री श्रेष्ठले गत मङ्गलबार नीतिगत निर्णय गरेकी थिइन्। उनले शिक्षकहरू कुनै पनि राजनीतिक दलको समितिमा रहेको भेटिए तत्काल कारवाही गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पत्रचार गरेकी थिइन्। केन्द्रले पनि जिल्ला शिक्षा समन्वय इकाइहरूलाई शिक्षकहरूको राजनीतिक दलमा आबद्धताको सम्बन्धमा छानबिन गर्न निर्देशन दिइसकेको छ। शिक्षा क्षेत्रलाई राजनीति मुक्त बनाउन मन्त्री श्रेष्ठ कसिएपछि सत्तारूढ दलहरू नै तर्सिएका छन्। हेरौँ यो रिपोर्ट। शिक्षा क्षेत्रलाई राजनीति मुक्त बनाउन खसिएर लागेकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई सत्तारूढ दलहरूकै नेता तथा भ्रातृ संगठनले चुनौती दिएका छन्। शिक्षकहरू दलीय राजनीति र त्यस्ता संगठनमा आबद्ध हुन नपाउने भन्दै त्यसरी आबद्ध शिक्षकहरूलाई पदबाटै बर्खास्त गर्नेसम्मको कारवाही गर्ने गरी मन्त्री श्रेष्ठले गत मङ्गलबार नीतिगत निर्णय गरेकी थिइन्। उनले शिक्षकहरू कुनै पनि राजनीतिक दलको समितिमा रहेको भेटिए तत्काल कारवाही गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पत्राचार गरेकी थिइन्। दुईटा कानुनले स्पष्ट भन्छ, एउटा चाहिँ नि शिक्षकहरू कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारीमा बस्नु हुँदैन भनेर शिक्षा ऐनले भन्छ। राजनीतिक दल सम्बन्धीको ऐनले सदस्यता नदिनु कर्मचारीलाई शिक्षकलाई भनेर भन्छ। भनेपछि यो ऐनमा नभएको कुरा होइन, यो गाह्रो कहाँ भइरहेछ भन्दाखेरि हामीले हाउ पार्टमा चाहिँ नि अहिलेसम्म फोकस गरिरह नभएको हो कि जस्तो लाग्छ। केन्द्रले पनि जिल्ला शिक्षा समन्वय इकाइहरूलाई शिक्षकहरूको राजनीतिक दलमा आबद्धताको सम्बन्धमा छानबिन गर्न निर्देशन दिइसकेको छ। मङ्गलबार नै शिक्षा मन्त्री श्रेष्ठले राजनीतिक दलमा आबद्ध रहेका शिक्षक, प्राध्यापक तथा शिक्षा क्षेत्रका कर्मचारीलाई कारवाही गर्नेबारे प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग छलफल गरेकी थिइन्। प्रचलित कानूनले समेत शिक्षकलाई राजनीतिमा लाग्न बन्देज गरेको स्मरण गराउँदै उनले कानूनी व्यवस्था कार्यान्वयनमा लैजानेबारे निर्वाचन आयोगले सहयोग गर्नुपर्ने बताएकी थिइन्। शिक्षकहरू राजनीतिमा लागेको प्रमाण जुटाउन चाहिने विवरण निर्वाचन आयोगले उपलब्ध गराउनुपर्ने उनको आग्रह थियो। प्रमुख आयुक्त थपलियाले पनि यस कार्यमा सहयोग गर्ने वचन दिएका छन्। विद्यमान कानून, विगतमा अदालतबाट भएका फैसला र अन्तर्राष्ट्रिय अभ्यास समेत हेर्दा राजनीतिक दल र तिनका भ्रातृ संगठनमा लागेका शिक्षक तथा कर्मचारीलाई कारवाही गर्न कुनै समस्या नरहेको थपलियाको भनाइ थियो। तर मन्त्री श्रेष्ठको यस सक्रियताप्रति सत्तारूढ दलका नेताहरू नै असन्तुष्ट देखिएका छन्। खास गरी पुराना राजनीतिक दलका जनवर्गीय संगठनका रूपमा शिक्षक संगठनहरू महत्त्वपूर्ण मानिन्छन्। ती संगठनलाई ट्रेड युनियन अधिकार अनुरूप चलाइएको भन्ने दलहरूको दावी छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जस्ता पुराना राजनीतिक दलका भ्रातृ संगठनका रूपमा ती संगठन कार्यरत छन् र तिनले आफ्नो दलको हितमा काम गर्दै आएका छन्। कतिपय शिक्षकहरू राजनीतिक दलका अन्य कमिटीमा र प्रत्यक्ष रूपमै पार्टी सदस्य समेत रहेको पाइन्छ। शिक्षा मन्त्रीले ती सबै शिक्षकलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाएसँगै उनको समर्थन र आलोचना उत्तिकै बढेको छ। बुद्धिजीवी र शिक्षा क्षेत्रमा प्रतिबद्ध व्यक्तिहरूले मन्त्रीको निर्णयको स्वागत एवं समर्थन गरेका छन्। तर पुराना राजनीतिक दल र नेताहरूले आलोचना गरेका छन्। पूर्व शिक्षा मन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारी सेवामा रहेका व्यक्तिहरू सक्रिय राजनीतिमा हुन नहुने भन्ने कुरा शिक्षा ऐनमै उल्लेख भएकाले मन्त्री सुमनाको निर्णय नयाँ नभएको बताएका छन्। यद्यपि शिक्षकहरूले पेसागत हक अधिकार संरक्षण गर्नका लागि संघ संगठन खोल्न पाउने अधिकार रहेको उनको भनाइ छ।
ट्रेड युनियन अधिकार अन्तर्गत सबै पेसामा रहेकाहरूले सङ्घ संगठन खोल्न पाउने तर्क गर्दै उनले सोही आधारमा कारवाही गर्छु भन्नु ट्रेड युनियन अधिकार विपरीत हुने बताए। शिक्षकहरू विद्यालय समयमा राजनीतिक गतिविधिमा संलग्न हुन नपाए पनि अतिरिक्त समयमा आफ्नो आस्था र विचार अनुरूप गतिविधि गर्न पाउने उनको भनाइ छ। निजामती सेवा, शिक्षक सेवाबाट आउने शिक्षक, जङ्गी सेवा, प्रहरी सेवा, यस्ता सेवाका व्यक्ति र व्यक्तित्वहरू जसले त्यसमा काम गर्छन् उनीहरू प्रत्यक्ष राजनीतिमा दलगत चाहिँ सक्रियतामा सहभागी नहुने भनेर पहिले नै भनेका छौँ र उनीहरू चाहिँ राजनीतिमा सक्रिय नहुने भन्ने कुरा शिक्षा मन्त्रालय पहिलेदेखि नै छ, त्यो ऐनमा व्यवस्था छ, त्यो कुनै नयाँ निर्णय होइन। अब जहाँसम्म अर्को पाटो हो, अर्को महत्त्वपूर्ण पाटो, कुनै पनि पेसागत सङ्घ सङ्गठन खोल्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न गम्भीरतापूर्वक छलफल चलेको छ। मलाई सोध्नुहुन्छ भने पाइन्छ, शिक्षकहरूले शिक्षकको हक अधिकारको निम्ति आफ्नो सङ्गठन खोल्न पाउँछन्, कर्मचारीहरूले आफ्नो चाहिँ हक अधिकारको निम्ति पेसागत चाहिँ मर्यादाको निम्ति पेसागत चाहिँ हक अधिकार संरक्षण र सुरक्षणको निम्ति सङ्गठन खोल्न पाउँछन्, अरू त्यस्तै प्राध्यापकहरूले पनि सङ्गठन खोल्न पाउँछन्। त्यो चाहिँ हाम्रो संविधानमा ट्रेड युनियन हकको रूपमा उल्लेख भएको अन्तर्राष्ट्रिय प्रचलित मान्यता पनि हो। त्यो पनि गर्न पाउनु भनेर हामी कसैले भन्छौँ भने त्यो चाहिँ संविधान विपरीत हुन्छ। नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम पनि शिक्षा मन्त्रीको उक्त निर्णयमा सहमत छैनन्। सरकारवाला शिक्षक सङ्गठनहरूसँग छलफल नगरी मन्त्रीले निर्णय गर्न नहुने उनको भनाइ छ। उक्त विषय नीतिगत विषय भएकाले मन्त्री परिषदमै छलफल गरेर मात्र लागू गर्न सकिने उनले बताए। शिक्षकहरूको राजनीतिक संलग्नताको विषयमा मुख्य राजनीतिक दलहरूका बीचमा साझा धारणा बन्नुपर्ने उनको भनाइ छ। शिक्षक साथीहरूले आफ्नो ठाउँमा बसेर खेल्ने भूमिका त आफ्नो होला, तर त्यस्तो कार्यकारी ठाउँमा आएर बसेर काम गर्ने कुरा त्यो जटिल हुन्छ, त्यो उसको जिम्मेवारीको हिसाबले पनि कठिनाइ हुन्छ र भूमिकाको हिसाबले पनि कठिनाइ हुन्छ भन्ने विषयमा त मैले भने कि हाम्रो तल पटक पटक ध्यान आकर्षण भएकै छ र नेतृत्वमा आउने साथीहरूलाई राजीनामा गरेर जिम्मेवारी लिनका निम्ति हामीले भनेकै छौँ। अन्यथा चाहिँ मैले खास गरिकन मान्य शिक्षा मन्त्रीजीको यो कदम उहाँले चालिरहँदाखेरि उहाँ पनि एउटा कुनै दल विशेषबाटै त मन्त्री हुनुभएको हो। नेपाल शिक्षक महासङ्घकी अध्यक्ष कमला तुलाधर शिक्षकहरूले आफ्नो कार्यालय समयमा राजनीतिक दलको काम गरेर नहिँडेको दावी गर्दै अतिरिक्त समयमा राजनीतिक आस्था राख्न पाउनुपर्ने बताउँछिन्। शिक्षकहरू राजनीतिक आस्थामा भए पनि कक्षा कोठामा सो कुरा प्रकट गर्न नहुनेमा भने शिक्षक स्वयं सचेत रहेको उनको भनाइ छ। दलको सदस्यता लिनका लागि शिक्षा नियमावलीले कुनै छेकबार नलगाएको जिकिर गर्दै उनले संविधान र ऐन कानुन नै परिवर्तन गरेर मात्र शिक्षकहरूलाई कारवाही गर्न शिक्षा मन्त्रीलाई चुनौती दिइन्। अब राजनीति गर्ने शिक्षकहरूलाई चाहिँ कारवाही गर्छु भन्नुहुन्छ, अब कहाँबाट कारवाही गर्नुहुन्छ त्यो हामीलाई थाहा भएन। हामी चाहिँ संविधानको धारा 18 अनुसार आस्थाका आधारमा कसैलाई विभेद गर्न पाइँदैन, आस्था राख्ने अधिकार सबै नागरिकको छ, अनि त्यो आस्था नै नराख्ने भन्ने कुरो त एउटा चट्टानले मात्रै निर्जीव वस्तुले मात्रै गर्ला भन्ने उहाँले बुझ्नुपर्छ। उहाँ जतिको विद्वानले एउटा व्यक्ति एउटा चाहिँ सचेत नागरिकले बिहान उठेपछि घाम पूर्वबाट नै झुल्किन्छ भन्ने कुरो सबैले बुझेकै हुन्छ। त्यस कारण आस्था एउटा एउटामा जसको पनि हुन्छ, तर आस्था छ भनेर त्यो चिज चाहिँ कक्षा कोठामा चाहिँ लैजानु भएन। मेन कुरो त्यो कक्षा कोठामा लानु भएन, अनि त्यसपछि हामी शिक्षकहरूले आफ्नो ड्युटी आवरमा पार्टीको काम गरेर हिँड्नु भएन, पार्टीको झन्डा हामीले बोक्नु भएन, हामीले बुझ्या त त्यति मात्रै हो। विद्यालय, कलेज तथा विश्वविद्यालयमा विद्यार्थी राजनीति र शिक्षकहरूको राजनीतिक संलग्नता पुरै अन्त्य गर्न लागि परेकी शिक्षा मन्त्री श्रेष्ठसँग अहिले सत्तारूढ दलहरू नै तर्सिएको अवस्था छ। उनको यो कदममा सत्तारूढ दल एमाले माओवादी एकीकृत समाजवादीले नै साथ नदिने पक्का छ भने विपक्षी दल काङ्ग्रेसले पनि रुचाएको छैन, किनभने शिक्षक तथा विद्यार्थीहरूलाई आफ्ना भ्रातृ संगठनमा आबद्ध गराएर चुनावी लाभ र अन्य लाभ लिइरहेका सबै प्रमुख पुराना दलहरूले ती संगठन खारेज गर्ने हिम्मत गर्न सक्दैनन्। राजनीतिक सहमति बिना मन्त्री श्रेष्ठले पनि शिक्षा क्षेत्रलाई राजनीति मुक्त बनाउनु चुनौतीपूर्ण नै देखिन्छ। दर्शकवृन्द, इलाम दुईमा हुन लागेको उपचुनावको केन्द्रबिन्दुमा मतदाता माझ धेरै केन्द्रमा छन् किरात धर्मगुरु, आत्मानन्द लिङ्गदेन।
धर्मगुरु आत्मानन्द लिङ्गदेनसँग समुदायको निश्चित मत भएको भन्दै नेताहरूले उनलाई भेट्ने र मत आफ्नोमा ल्याउन प्रयत्न गर्ने क्रम चलिरहेको छ। उपनिर्वाचनलाई लक्षित गरेर राजनीतिक दलका शीर्ष नेताहरूले किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनसँग दर्शन भेट बढाएका छन्। इलाम दुईमा हुने उपनिर्वाचनमा किराँत धर्मको राम्रो प्रभाव पर्ने भएकोले नेताहरूले भेट बढाएका हुन्। दलहरूले इलाम दुईको निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएर प्रस्तुत हुँदा धर्मगुरुले करिब 5,000 मत प्रभाव पार्न सक्ने बताइन्छ। तर चुनाव सकिएपछि धर्मगुरुलाई भेट्नेको रहर यसरी नै कसको पलाउँदो होला? अन्य समय धर्मगुरुको महत्त्वलाई बुझ्ने गर्छन् त नेताहरू। हेरौँ यो रिपोर्ट पनि। किराँत सभ्यता लामो इतिहास बोकेको विषय हो। किराँत सभ्यतामा भएको अथाह मौलिकता र त्यसलाई बचाउनका लागि राज्यले निभाउनु पर्ने दायित्व भने खास कसैलाई चासोमा पर्ने गरेको देखिन्न। तर इलाममा सुभाष चन्द्र नेमुवाङको निधनपछि हुन लागेको उपचुनावका लागि दल र नेताहरूले किराँत धर्मगुरुलाई केन्द्रमा राख्दै मत तान्ने प्रयासलाई जोड दिइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पनि किराँत धर्मगुरु मोहिङमु आङसिमाङ लिङ्गदेल आत्मानन्द सेङलाई भेट गर्दै दर्शन गरे। उनले आशीर्वाद लिए, मतको अपेक्षासहित निस्किए। रवि जस्तै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि उनी धर्मगुरु आत्मानन्दलाई भेटे, दर्शन गरे र मतको अपेक्षा राखे। धर्मगुरुलाई भेट्न जाँदा खनाल दलबल नै लिएर पुगेका थिए, जसमा कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगु र कोशी प्रदेशका पूर्व मन्त्री तथा सांसद खिनु लाङ्वा समेत सहभागी थिए। उसो त सुभाष चन्द्र नेमाङको चुनावी प्रचारको बेला पनि एमाले अध्यक्ष केपी ओलीले धर्मगुरुलाई सम्मानित पात्रको रूपमा चित्रण गर्न भ्याएका थिए। उनले चुनावी सभालाई सम्बोधन गर्दै धर्मगुरु आत्मानन्दले लिएको अहिंसा, शान्ति र मानव कल्याणको मार्गलाई खुलेरै प्रशंसा गरेका थिए। यसरी हरेक चुनावी माहौलमा धर्मगुरुलाई भेट्ने र मतको अपेक्षा राख्ने काम सामान्य जस्तै बन्न पुगेको छ। इलाममा धर्मगुरु आत्मानन्दसँग केही हजार सुरक्षित भोट रहेको र त्यो मत उनको निर्देशनमा एक छाप पर्ने हुनाले नेताहरूले चुनावको बेला केन्द्रमा राख्दै दर्शन भेट गर्ने गरेको टिप्पणी गरिन्छ। चुनाव सकिएपछि भने उनलाई भेट्न शीर्ष नेताहरू खास पुग्ने गरेको देखिन्न, यद्यपि किराँत समुदायमा उनको छुट्टै स्थान रहेको छ। धर्मगुरुलाई चुनावमा किन घसेटिन्छ? धर्म र राजनीति फरक विषय हुन्। धर्ममा राजनीति हुन सक्छ, तर राजनीतिमा धर्म हुनुहुन्न भनिन्छ। राज्यको निश्चित धर्म नहुने भएकाले पनि यस्तो भन्ने गरिन्छ। नेपाली समाज नै बहुधार्मिक, सांस्कृतिक र मौलिकता बोकेको छ। यस्तोमा धर्मगुरुहरू निश्चित मापदण्ड र आधारमा चल्ने भएकाले उनीहरूलाई चुनावी सामग्री बनाउनु सही नहुने तर्क पनि आउने गर्छन्। धर्मगुरुले दिने निर्देशन र त्यसपछिको प्राप्त नतिजाले पार्ने प्रभाव जस्तो भए पनि धर्मगुरु समक्ष चुनावको बेला हुल बाँधेर जाने र अघि पछि कहिले नफर्किने हुनाले पनि यस्तो बेला घसेटेर विवादमा ल्याउनु ठिक नहुने तर्क गर्न थालिएको छ। धार्मिक समुदायको आफ्नै परम्परा र चालचलन हुने गर्छ। किराँत सभ्यता र किराँत धर्ममा विश्वास गर्ने समुदायमाथि राज्यले समग्रतामा लगानी गर्नु र संरक्षण गर्ने दायित्व लिनुपर्नेमा चुनावी नतिजा आफ्नो पक्षमा पार्न गरिने दर्शन भेटले कतै धार्मिक समुदायमाथि अन्याय त पर्दैन? दल र नेताहरूले ख्याल गर्नै पर्छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दि पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।